Christmas ko celebration ng Bishop Pelea nili. So once again, welcome back to my another vlog. Hey, and happy Christmas sabailai, and lepchar sabailai. Happy Namsung haina, and advance ma sabajanalai happy new year bhanna chahanchu. अहिले चाहिँ हामी राति ब्लग गर्न बहिनी र म निस्किरा छु. अहिले फेरि हाम्रो मेरो ब्लगमा सेकेन्ड ब्लगमा फेरि परि पनि जोइन भएको छैन. हामी राति जस्ट इन्जोय गर्न जाँदैछौँ र कालिम्पोङ हामी टाउनलाई चाहिँ एकपल्ट हामी क्याप्चर गर्नेछौँ र दामी सेलिब्रेट गरिरहेको छ होइन कालिम्पोङ टाउनले. हामी त्यो एक्सप्लोर गर्दै हामी बजार एक राउन्ड घुम्ने छैन राति हामी फेसन लाग्यो किनकि रुममा त हामी अल्छी लाग्छ होइन. अब घरमा सबैजनाको घरमा परिल बहिनीको घरमा पनि हाम्रो घरतिर पनि अब एकदम देउसी भैलो खेल्दैछ होइन लेप्चाहरूको. अन्त हामी जान नपाएर चाहिँ हामीलाई मनमा चाहिँ अलिकति दुःख लागेर चाहिँ हामी एक दिन एकछिन फ्रेस हुन जाँदैछु होइन बजारमा गएर जस्ट इन्जोय गर्न लागि. सो तपाईँहरू पनि हेर्नु होला कस्तो हुन्छ होइन. थ्याङ्क यू सो मच फर सपोर्ट होइन. अन्त अहिले 700 सब्सक्राइबर पुग्नु लागेको छ तपाईँहरूको मायाले गर्दाखेरि. सो सबैजना गएर सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला, ल बेल आइकन थिच्नु होला, कस्तो लाग्छ सेयर गरिदिनु होला होइन. र अहिले चाहिँ हामी रुमबाट बजार निस्किसकेको छौँ होइन जाडोमा. अन्त पहिले त म जाँदैछु. बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है यो ओह्राल झर्ने चाहिँ रकभेलको छेउमा हो. सो अब चाहिँ हामी मेन रोड आइपुग्यौँ कालिम्पोङमा. चाहिँ सो एकदमै जाडो छ होइन. हामी चाहिँ घर पनि जानु पाएको छैन एकदमै ड्युटीले गर्दाखेरि होइन. अब घरमा चाहिँ आमाले बोलाउनु भएको भएकै छ दसैँमा. सो जानु पनि पाएको छैन यसपालि चाहिँ. सो सायद चाहिँ जानु पाउँछु होला भन्ने आशा छ यति दिनमा. घरको घर पनि आउँदैछ होइन. घर जाँदैछ अनि क्रिसमस एकदम सेलिब्रेट भइरहेको छ. दसैँमा पनि एकदम राम्रो भएको थियो होइन कालिम्पोङमा. क्रिसमस जस्तै भएको थियो दसैँ पनि. सो त्यो दसैँको भ्लग पनि तपाईँहरू हेर्न सक्नुहुन्छ कालिम्पोङमा. अब क्रिसमसलाई मात्रै राम्रो गर्दैन, अब सबै या दसैँ होस् क्रिसमस होस् होइन एकदम मजाले सेलिब्रेट गरेको हुन्छ होइन. मेन रोड चाहिँ मजाले एकदम सजाएको हुन्छ होइन. अन्त त्यही लुक चाहिँ तपाईँहरूलाई हामी देखाउनु लाँदैछु होइन. अहिले चाहिँ हामी डम्बर चोक आइसकेको छौँ. यहाँनिर चाहिँ एकदम दामी सेलिब्रेसन भइरहेको रहेछ होइन. मान्छेहरू चाहिँ यति साह्रो भिड छ हो यहाँनिर आज चाहिँ. सो बहिनी र म पनि आइपुग्यो यहाँनिर. अब चाहिँ हामी यता जानेछौँ एकछिन हेरेर. अब चाहिँ हामी मेन रोड पसिसकेको छ होइन. मेन रोड एकदम भिड छ, एकदम सेलिब्रेसन भइरहेको रहेछ होइन. यहाँनिर चाहिँ जस्ट लाइक अब सिक्किमको एमजी मार्क जस्तो भइरहेको छ होइन. यहाँनिर चाहिँ हामी वर्क गरिरहेको छौँ. यहाँ सबैजना इन्जोय गरिरहेको छ नि एकदम. भाइको नाम के हो? हामी यहाँ जाँदै छैन एकदम एकदम भिड छ. अहिले चाहिँ हामी यहाँनिर मेन रोडको साइडमा बसेर हिँडिरहेको छ होइन. किनकि यहाँनिर चाहिँ एकदम सेलिब्रेसन भइरहेको रहेछ हो. त्यहाँनिर चाहिँ बोल्नु पनि एकदम लाउडले बोल्नु पनि नहुने खाल त पुरा डिस्टर्ब भइरहेको छ म्युजिक होइन. सो अहिले चाहिँ हामी त्यहाँबाट निस्किँदैछ. अलिक टाढो भयो त्यहाँबाट चाहिँ. अहिले चाहिँ हामी जानेछौँ फेरि रुम होइन. अन्त एकछिन मात्रै आएको थियो हामी घुम्नु, तर यहाँ चाहिँ एकदम भिड रहेछ होइन. दोकानहरू त सब बन्द भइसकेको छ यहाँनिर हेर्नुहोस्. दोकानहरू सबै बन्द भइसकेको छैन, तर मान्छेहरू चाहिँ एकदम भिड छ यहाँनिर. बडा प्रे भइरहेको रहेछ होइन. सो प्रवचन हुँदै रहेछ त्यहाँनिर. हामी एकछिन गयो आयो, अब हामी फेरि जानेछौँ. सो मोटर भ्लग गर्नु निस्केको थियो आज एकछिन बजारमा, तर एकदम जाम होइन. भ्लग गर्ने खालको नै छैन, सिट मजाको देख्ने खालको नै भएकै थिएन होइन. त्यही भएर चाहिँ हामी फेरि रुमै जाँदैछु होइन. यता गर्नुहोस्, हाम्रो परिल चाहिँ एकदम मिठाई किन्दिन भनेर रिसाइरहेको छ यहाँनिर. के खायो बर्थडेमा तिमीले? ऊ चाहिँ आज बर्थडे मनाउनु गएको थिएन साथीहरूसँग. बर्थडे मनाएर आएर चाहिँ पुरा एकदम अल्छी लाग्दो भइरहेछ हो. मैले केस काटिदिएको देखाएको थियो न परिलको केस चाहिँ मैले काटिदिएको. अब चाहिँ हामी जानेछौँ यहाँबाट. एकदम जाम छ है, एकदम जाम. मिठाई खान्छौ यी? हाम्रो पास 20 रुपियाँ छ. क्रिसमसको सेलिब्रेसन हामी 20 रुपियाँले यहाँनिर 20 रुपिस
अन्त यहाँनिर मिठाई छ, यहाँनिर दबाई हो, यो यति नै हो क्रिसमस सेलिब्रेसन। यो जाम लागिरहँदाखेरि पनि हर्न बजाउनेहरू चाहिँ मलाई साह्रै छोयो क्या त। अहिले चाहिँ हामी जाँदैछौँ मेन रोडतर्फ लाग्दैछौँ। मैले चाहिँ फर्स्ट टाइम हो यसरी यहाँनिर मेन रोडमा आएर कालिम्पोङमा क्रिसमस हेरेको, होइन नत्र चाहिँ म सधैँ घरमै हुन्थेँ, होइन हामी घरमै सेलिब्रेट गर्थ्यौँ होइन क्रिसमस पनि दसैँ पनि, होइन यसपालि चाहिँ जस्ट घरमा थिएँ त्यही भएर चाहिँ यता आयो, किनकि रुममा बोरिङ भयो नि त अब त्यतिकै बसिरहनु भन्दाखेरि चाहिँ त्यो एकछिन फ्रेस हुन लाग्यो। सो अब चाहिँ हामी बजार काट्यौँ, अब चाहिँ हामी रुमतर्फ जाँदैछौँ फर्किँदाखेरि यो बाटो जाने मान्छेहरू चाहिँ एकदम धेरै बजारमा चाहिँ परिलाई चाहिँ टाउको दुख्यो अरे होइन बजारको भिडले गर्दाखेरि चाहिँ भिड यतिकै हुन्छ। सो मेन रोड चाहिँ एकदम एमजी मार्क जतिकै भइरहेको थियो होइन आज चाहिँ, तर गाडीहरूले गर्दाखेरि पुरा डिस्टर्ब भइरहेको थियो होइन। सो मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि त्यो मेन रोडमा चाहिँ नि टक्कै गाडी नभएर चाहिँ एमजी मार्क जस्तो टक्कै भइदिएको भए होइन, त्यहाँनिर एकदम मजाको हुन्थ्यो क्या, कालिम्पोङ एकदम राम्रो लुक्स हुन्थ्यो त्यहाँनिर चाहिँ, म जहाँसम्म लाग्छ त्यस्तो लाग्छ होइन त्यो ठाउँ चाहिँ। यो चाहिँ मेप हेरौँ तपाईँहरूको, यहाँनिर एकदम मजाको भइरहेको छ। सो स्टे ट्युन होइन अर्को भ्लग अब छिट्टै आउँदैछ, घर गएको होइन, अब घर गएर सेलिब्रेसन दसैँमा सेलिब्रेसन गरेको। अहिले चाहिँ हामी आइपुगेको छौँ, एकदम जाडो ठन्ड भइसकेको छ होइन। थ्याङ्क सो मच परिललाई थ्याङ्क सो मच है क्यामराम्यान आजको, पछाडि मेरो बस्दिने साथी जाडोमा। र सो अर्को भ्लगमा फेरि पनि आउनेछ होइन, स्टे ट्युन। तपाईँहरू पनि न्यु इयर मनाउनु होला होइन, हेप्पी क्रिसमस भन्न चाहन्छु एडभान्समै, हेप्पी न्यु इयर।